राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अवैध सुन आयात प्रकरणमा एमाले अंश खोजेको गम्भीर आरोप लगाएको छ। गैर कानूनी रूपमा नेपाल भित्रेको झण्डै 100 किलो सुन बरामद भएको विषयलाई लिएर एमाले अनावश्यक रूपमा सत्तारूढ दलहरूसँग भाग खोजेको राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईको टिप्पणी छ। सुन काण्डमा उन्मोल भयो, उच्च स्तरीय छानबिन भनेर एमाले सुन काण्डमा अंश खोज्यो, यो गम्भीर अपराध हो, प्रमुख सचेतक साईले भनेका छन्। साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गैर कानूनी रूपमा भित्रिएको झण्डै 100 किलो सुनको विषयले राजनैतिक वृत्त तरङ्गित छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संघीय संसदमा जारी अवरोध प्रति असन्तुष्टि जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अरियालले बैठक चल्न नदिने र सूचना टाँसेर बैठक स्थगित गराउने प्रवृत्ति देखा परेको बताएका छन्। संसदमा एमाले जे गरिरहेको छ गलत गरिरहेको छ, उपसभापति अरियालले भने। राजस्व अनुसन्धान विभागले साउन 2 गते त्रिभुवन विमानस्थलबाट गैर कानूनी रूपमा नेपाल भित्रिएको झण्डै 100 किलो सुन बरामद गरेको थियो। यस सम्बन्धमा उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै एमाले साउन 10 गते यता संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक चल्न दिएको छैन। संसदको अवरोध खुलाउने विषयमा एमाले बाहेकका राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपालाई समेत छलफलमा बोलाएर सहमति खोज्ने प्रयास प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेतले नगरेको प्रति पनि राष्ट्रिय स्वतन्त्र पार्टी उपसभापति अरियालले आक्रोश पोखेका छन्। संसदमा रहेका सबै दलहरूलाई विश्वासमा लिएर जाने काम प्रधानमन्त्रीको हो, तर स्वघोषित शीर्ष नेताहरू बसिरहनु भएको छ, उनी अगाडि भन्छन्। प्रमुख प्रतिपक्ष दलले पनि राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपालाई देखेन, हामी आउँदा गाह्रो हुन्छ भनेर तर्सिनु भयो उहाँहरू। संसदमा जारी अवरोध खुलाउने विषयमा प्रमुख तीन दल नेकपा माओवादी केन्द्र, नेकपा एमाले र नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू निरन्तर छलफलमा छन्। प्रधानमन्त्री प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओली, प्रमुख तीन दलका प्रमुख सचेतक र सचेतकहरू दिउँसो 12 बजे सिंहदरबार स्थित सभामुख देवराज घिमिरेको कार्यकक्षमा बसेका थिए। उक्त बैठक दिउँसो 1 बजेका लागि तय भएको, प्रतिनिधि सभाको बैठक दिउँसो 4 बजेका लागि सार्ने सहमति गर्दै सकिएको थियो। दिउँसो 3:30 बजे शीर्ष नेताहरू पुनः संसद भवन स्थित नयाँ बानेश्वरमा छलफलमा जुटेका थिए। दोस्रो बैठक पनि बिना निष्कर्ष सकिएपछि सोमबार तय भएको प्रतिनिधि सभाको बैठक बस्दै नबसी मंगलबार दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको छ। कुनै पनि छलफलमा प्रमुख तीन दल बाहेकका नेताहरू सहभागी छैनन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभाको बैठक नचलेकोमा आक्रोश व्यक्त गरेका छन्। वर्षौंदेखि देशलाई कसरी प्यारालाइज गरिएको रहेछ भन्ने राम्ररी बुझ्दैछौ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। कैयौं कानून बनाउनु पर्नेछ, कैयौं कानूनमा संशोधन आवश्यक छ, जनसरकारका कैयौं मुद्दामा छलफल र निर्णय गर्नु छ, तर संसद चल्दैन, बार्गेनिङ चल्छ मात्र बार्गेनिङ।